अब स्टार्ट गरौँ इन्डोथर्मिक केमिकल रिएक्सन र एक्जोथर्मिक केमिकल रिएक्सन। देयर आर टू टाइप्स अफ केमिकल रिएक्सन है। यो तरिकाले हेर्ने हिट दिने आधारमा र हिट चाहिने आधारमा हेर्यो भने पछाडि केमिकल रिएक्सन टू टाइप्सका रहेछन्। एउटा एक्जोथर्मिक रिएक्सन, अर्को इन्डोथर्मिक रिएक्सन। एक्जोथर्मिक रिएक्सनतिर जाम हामी। एक्जोथर्मिक रिएक्सनमा है, एक्जोथर्मिक रिएक्सन भनेको द केमिकल रिएक्सन नामै छ एक्जो। एक्जो भन्ने बित्तिकै हिट दिन्छ। अहिले यहाँदेखि हिट के गर्दो रहेछ, प्रोडक्सन गर्दो रहेछ। एक्जो भनेर बुझिहाल्ने है। एक्जोथर्मिक केमिकल रिएक्सनमा द केमिकल रिएक्सन इन विच हिट इज रिलिज है, नभए हिट इज रिलिजै भनौँ, रिलिज टु द सराउन्डिङ्स इज कल्ड एक्जोथर्मिक केमिकल रिएक्सन। यो भनेको यस्तो टाइपको केमिकल रिएक्सन हो जसले हिट के गर्दो रहेछ त सराउन्डिङमा प्रोभाइड गर्दो रहेछ। यससँग धेरै हिट निस्किँदो रहेछ है। रिएक्सन हुने बेलामा यसमा हिट निस्किँदो रहेछ। त्यसलाई हामी के भन्यौँ, एक्जोथर्मिक केमिकल रिएक्सन भन्यौँ। त्योमा के हुने रहेछ भनेदेखि जब रियाक्टेन्टलाई हामी रिएक्सन गर्छौँ त्यसपछि प्रोडक्ट बन्छ र प्रोडक्टको साथसाथै हिट पनि के गर्दो रहेछ त निस्किँदो रहेछ। यस्तो टाइपको केमिकल रिएक्सनलाई हामी एक्जोथर्मिक केमिकल रिएक्सन भन्ने। अनि अब यसको इक्जाम्पलतिर जाम। वेन कार्बन बर्न विथ अक्सिजन, जब हामीले कार्बनलाई अक्सिजनको प्रेजेन्समा बाल्ने काम गर्छौँ टु प्रड्युस कार्बन डाइअक्साइड एलङ विथ हिट, त्यसले हिट पनि प्रोडक्सन गर्दो रहेछ। यो हाम्रो बडीमा पनि भएको है। हामीसँग भएको कार्बनमा अक्सिजन जब गएर भित्र रिएक्सन गर्छ त्यति बेलामा कार्बन अक्साइड ग्यास निस्किन्छ र हिट पनि प्रोडक्सन हुन्छ। त्यसै गरी दाउरा बालिरहेको छ भने पछाडि दाउरा बाल्ने बेलामा पनि के गर्दो रहेछ त, त्यहाँबाट अक्सिजनको प्रेजेन्समा दाउरालाई बालिराख्यो भने कार्बन डाइअक्साइड ग्यास निस्किन्छ अनि त्यसै गरी हिट एनर्जी पनि निस्किन्छ। त्यही भएर यसलाई एक्जोथर्मिक केमिकल रिएक्सन भनेको। वेन डाइल्युट हाइड्रोक्लोरिक एसिड इज ट्रिटेड विथ जिङ्क है, जब हामीले हाइड्रोक्लोरिक एसिडलाई जिङ्कसँग राखेर ट्रिट गर्छौँ, हल्लाउँछौँ, राखिदिन्छौँ, दुईटालाई भेट गराइदिन्छौँ, दे रियाक्ट टुगेदर टु प्रड्युस जिङ्क क्लोराइड एन्ड हाइड्रोजन ग्यास एन्ड हिट एनर्जी है। त्यस पछाडि यसको के हुँदो रहेछ त, ZnCl2 बनाउँछ अनि हाइड्रोजन ग्यास पनि निस्किन्छ र त्यस पछाडि हिट निस्किन्छ। त्यो उल्फ बोतलमा हामीले यो रिएक्सन गर्छौँ पाँगा सेकेन्डरी स्कुलको केमिस्ट्री ल्याबमा। अनि त्यति बेलामा उल्फ बोतल तातिएर फुट्ला भने जस्तो हुन्छ, हात लाग्यो भने हातमै तातो हुन्छ। त्यो भनेको एनर्जी धेरै निस्किन्छ है। अब तिमीहरू पहिले क्लासमा प्र्याक्टिकल पक्कै गरेन होला। यस्तो एरो दियो माथितिर एरो दियो भने पछाडि त्यो एरो भनेको यो उडेर जाने चिज हो। उडेर जाने चिजलाई हामी ग्यास भन्छौँ। अनि अब ZnCl2 भनेको अब त्यहाँनिर लिक्विड जस्तो बने हुन्छ, त्यसलाई केही भन्न मिलेन। नत्र सोलिड क्रिस्टल बन्छ भनेपछि त्यसलाई फेरि डाउन एरो दिन्छ। डाउन एरो भनेको तल पिनमा गएर थिग्रिएर बसिरहेको हुन्छ भनेको है। एरो डाउन गऱ्यो भनेपछि थिग्रिएर बसिरहेको हुन्छ तल पिनमा, बोतलको पिनमा। जस्तो माटो बालुवामा लगेर एउटा बोतलमा बालुवा राख्ने अनि त्यस पछाडि पानी राख्ने अनि मजाले घोल्ने अनि एकछिन राखिदिने, बालुवा तल जान्छ नि। बालुवालाई के भन्न मिल्यो, तल जानेवाला चिज भन्नु मिल्यो क्या, एरो डाउन गर्न पाइयो त्यसलाई। त्यसै गरी नेक्स्ट वान इज इन्डोथर्मिक केमिकल रिएक्सन। इन्डोथर्मिक केमिकल रिएक्सन भनेको यस्तो टाइपको रिएक्सन हो जसलाई रिएक्सन प्रसिड गर्नलाई हामीलाई हिट दिनुपर्छ। हिट नदिइकन त्यो मरिगै रिएक्सनै हुँदैन है। त्यस्तो टाइपका केमिकल रिएक्सनहरूलाई इन्डोथर्मिक केमिकल रिएक्सन भन्ने। दुईवटा इक्जाम्पल सम्झिने, नत्र इक्जाममा पेन टोकेर बस्नुपर्ने हुन्छ है। द केमिकल रिएक्सन विच इज अक्वर्ड बाई द एब्जर्प्सन अफ हिट फ्रम द सराउन्डिङ। यो केमिकल रिएक्सनले के गर्दो रहेछ भनेदेखि सराउन्डिङबाट हिटलाई एब्जर्ब गरेर रिएक्सन प्रसिड गर्दो रहेछ। त्यही भएर यसलाई हामी के भन्यौँ, नामै छ इन्डो। इन्डो भनेपछि दिनुपर्ने, हिट दिनुपर्ने। थर्मिक भनेको हिट, इन्डो भनेको अब भित्रतिर है। इन्डो नामै इन्डो छ नि। इन्डोथर्मिक भनेपछि हिट दिने, त्यसले दिने होइन कि हामीले हिट दिने। एक्जो भनेपछि त्यसले हिट निकाल्छ, हामीलाई हिट दिन्छ। इन्डो भनेको हामीले हिट दिएर रिएक्सन गर्नु पर्यो। इन जनरल एन्ड इन्डोथर्मिक रिएक्सन इज रिप्रेजेन्टेड बाई रियाक्टेन्ट प्लस हिट भएर प्रोडक्ट हुँदो रहेछ।
ल when calcium carbonate is heated, जब हामी क्याल्सियम कार्बोनेटलाई हिट गर्छौं, इट डिकम्पोजेज इट इन्टु क्याल्सियम अक्साइड एन्ड कार्बन डाइअक्साइड। है, जब यसलाई हामी हिट गर्छौं, हिट गरिसकेपछि यो डिकम्पोज भएर के हुँदो रहेछ त क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा कन्भर्ट हुँदो रहेछ। कार्बन डाइअक्साइड ग्यास हो, माथितिर हेर दिइरहेछ, क्याल्सियम अक्साइड बन्द रहेछ। सम्झिनु पर्यो है, यस्ता रियाक्सनहरु जति प्र्याक्टिस गरे त्यति सकिन्छ लेख्न, नत्र सकिँदैन। यो घोक्ने हो रियाक्सन भन्ने कुरा बुझ्ने हो अनि घोक्ने हो। अब क्याल्सियम कार्बोनेटलाई तताएपछि क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्द रहेछ, बुझ्ने त्यही हो। एक्सक्युज मी सर। हजुर, यो ल नेक्स्टमा जाम हामी। व्हेन नाइट्रोजन ग्यास एन्ड अक्सिजन ग्यास कम्बाइन, जब नाइट्रोजन ग्यास र अक्सिजन ग्यास कम्बाइन हुन्छ टु प्रोड्युस नाइट्रिक अक्साइड, नाइट्रिक अक्साइड पनि बन्दो रहेछ, NO बन्दो रहेछ। NO भनेको नो होइन है, नाइट्रिक अक्साइड हो। अनि बाई द एब्जर्प्सन अफ अ लार्ज अमाउन्ट अफ हिट एनर्जी, मेजर इङ्ग्लिस पढ्ने, इङ्ग्लिस पढाउने टिचरले मात्रै हो कि NO भने नो भन्ने, हामीले चाहिँ NO भनेको नाइट्रिक अक्साइड भन्नुपर्छ। नाइट्रिक अक्साइड हो यो। नाइट्रिक अक्साइड भनेको NO बनाउँछ अनि यो यति बेलामा यसलाई हिट दिनुपर्ने हुन्छ हामीले है। यस्तो खालको केमिकल रियाक्सनमा हामीले हिट प्रोडक्सन गर्नु दिनुपर्ने हुन्छ। हिट दिएर ग्यासबाट तताउने हुन्छ के, फुल बोतलभित्र राखेर अथवा के भित्र राख्ने हो, त्यो भित्र राखेर हामीले त्यो टेस्ट ट्युबभित्र राख्ने हो कि केमा राखेर बनाउने हो, त्यो इन्स्ट्रुमेन्टहरू हुन्छ, डिफ्रेन्ट टाइपको इन्स्ट्रुमेन्ट हुन्छ प्रत्येक ग्यासको लागि। अनि त्यसमा राखेर हामीले हिट दिने काम गर्छौँ है। अनि त्यो हिट दियौँ भने पछाडि त्यति बेलामा N2 + O2 प्लस हिट गऱ्यौँ भने NO बनाउँछ। अनि त्यसपछि द कन्सेप्ट अफ एक्जोथर्मिक एन्ड इन्डोथर्मिक रियाक्सन इज एसेन्सियल टु स्टेट द इफेक्ट अफ टेम्परेचर अन द अमाउन्ट अफ प्रोडक्ट फर्मड इन अ केमिकल रियाक्सन। कुनै पनि केमिकल रियाक्सन हुनको लागि, त्यसले चाहिँ प्रोडक्ट दिनको लागि इफेक्ट अफ हिट, त्यसमा हिट चाहिन्छ चाहिँदैन, इफेक्ट अफ टेम्परेचर कति टेम्परेचरसम्म इन्क्रिज गर्नुपर्छ, त्यो कुराहरू थाहा हुन्छ। त्यस पछाडि प्रोडक्टहरू निस्किने कुरा हुन्छ। NO भनेको नाइट्रिक अक्साइड हो। यो लफिङ ग्यास पनि भन्ने चलन छ नि। यो ग्यास लगेर सुक्यो पछाडि इनहेल गर्यो भने पछाडि त्यति बेला मान्छे हाँस्यो भने हाँसे हाँसे गर्छ, रोएपछि रोया रोइ गर्छ। त्यही भएर यस्ता यो नाइट्रोजन कन्टेनिङ ग्यासहरू बनाउन चाहिँ ल्याबमा डेन्जरस, मोर डेन्जरस हुन्छ र बनाइदैन। त्यति नेपालमा त्यति धेरै बनाइदैन है। इन्डस्ट्रीहरूले आफै बनाउँछन्, अब चाहिएको ठाउँमा युज गर्ने कुरो हुन्छ, नत्र त्यस्तो धेरै बनाउँदैन नाइट्रोजन कन्टेनिङ ग्यासहरू। त्यसै गरी अब नेक्स्टमा जाम क्याटालिस्ट। क्याटालिस्ट भनेको ब्रोकर है। ब्रोकर कहिले पनि आफू घाटामा पर्दैन नि, जहिले फाइदा मात्रै कमाउँछ होइन। ब्रोकर भने थाहा छ नि, एजेन्ट के, दलाल भन्छन् नि नेपालीमा, हो त्यही हो क्याटलिस्ट भन्ने है। अ क्याटलिस्ट इज अ केमिकल सब्सटेन्स, यो केमिकलै सब्सटेन्स हो उनलाई है, द्याट अल्टर द रेट अफ केमिकल रियाक्सन। यसले के गर्दो रहेछ, अर्काको बिचमा मनमुटाव गरिदिने, झगडा पारिदिने काम गर्दो रहेछ के है। त्यो झगडा पारिदिने काम गरे हुनाले रियाक्सन फास्ट हुने भयो, तिनीहरूको झगडा छिटो पर्ने भयो है। यसमा चाहिँ यसले के गर्दो रहेछ, आगोमा तेल थपिदिने काम गर्दो रहेछ, केरोसिन हालिदिने काम गर्दो रहेछ। त्यसरी बुझ्नु पर्यो है। अल्टर द रेट अफ केमिकल रियाक्सन बट इज नट कन्ज्युम बाई द रियाक्सन। र त्यो रियाक्सनबाट आफू घाटामा पर्दो रहेछ है। यो आफू चाहिँ त्यो रियाक्सनमा इन्भल्भ भन्नाले बाहिरतिर इन्भल्भ भए जस्तो देखिन्छ, तर आफू लस गर्दैन है। नट कन्ज्युम बाई द रियाक्सन बट इट इज नट पार्टिसिपेट इन द केमिकल रियाक्सन भन्दा पनि हुन्छ है। यो केमिकल रियाक्सनमा पार्टिसिपेट हुँदैन। त्यो भनेको आफू तलमाथि हुँदैन, आफूलाई घाटा पनि हुँदैन, फाइदा पनि हुँदैन यसलाई। तर यसले के काम गर्दिन रहेछ त, केमिकल रियाक्सनको रेटलाई चाहिँ तलमाथि पार्दिने काम गर्दो रहेछ है। भन्दै थियो भने भन। सर हजुर, त्यो अल्टर भनेको के हो? अल्टर भनेको चेन्ज भनेको है। अल्टर भनेको चेन्ज गरिदिने, तल रेटलाई इन्क्रिज गरिदिने अथवा रेटलाई डिक्रिज गरिदिने, दुइटै काम गर्छ। अब त्यो दुइटै काम पर्छौँ हामी है। यदि रेटलाई, अब यसलाई चाहिँ हामी यो टाइपको क्याटालिस्टलाई हामी दुईवटा टाइपमा डिभाइड गरेका छौँ। इक्जाम्पल चाहिन्छ यसको पनि, दुईवटा टाइपमा डिभाइड गरेका छौँ। एउटा चाहिँ पोजिटिभ काम गर्ने, रेटलाई इन्क्रिज गर्नेवाला क्याटालिस्ट, पोजिटिभ क्याटालिस्ट। जसले रेटलाई डिक्रिज गरिदिने काम गर्छ त्यसलाई चाहिँ हामी के भन्यौँ त, नेगेटिभ क्याटालिस्ट है। यस्तो खालको ब्रोकर जसले झगडा मिलाइदिनतिर लाग्यो भने त्यो पोजिटिभतिर भयो, झन् उल्टो झगडा पारिदिन थाल्यो भने त्यो के भयो त, नेगेटिभ भयो है। नेगेटिभ ब्रोकर भने जस्तै
हाम्रो पोजिटिभ क्याटालिस्ट र नेगेटिभ क्याटालिस्ट भयो। द क्याटालिस्ट द्याट इन्क्रिजेस द रेट अफ केमिकल रियाक्सन इज कल्ड पोजिटिभ क्याटालिस्ट। थाहै छ सबैलाई है यो कुरा त। यो पोजिटिभमा चाहिँ के हुन्छ भनेदेखि यो MnO3 लेखिरहेको छ, MnO2 युज हुन्छ। यहाँ कहाँबाट 3 लेखेको थिएँ, KClO3 मा MnO2 हो। यो बुक पनि के गरिरहे यस्तो। MnO2 इज अ पोजिटिभ क्याटालिस्ट है। MnO2 चाहिँ पोजिटिभ क्याटालिस्टको रूपमा युज हुन्छ। अनि यो त्रिभुज जस्तो देखिरहेको छ यो भनेको हिट दिएको सिम्बल हो है। यो रियाक्सनलाई तताएको, KClO3 लाई मजाले तताएको रहेछ के गरेर भनेदेखि हिट दिएर तताएको रहेछ। म्याङ्गानिज डाइअक्साइड भन्छौँ हामी यसलाई। यहाँनिर माथि नाम लेखिदिया होला कहीँनिर, म्याङ्गानिज डाइअक्साइड सुरुमा यहाँनिर लेखिदिएको छ। यो म्याङ्गानिज डाइअक्साइड हो। म्याङ्गानिज डाइअक्साइड राखेर हिट गर्यो भने KCl र अक्सिजन ग्यास बन्दो रहेछ। यो रियाक्सन पनि याद हुनुपर्छ है। तिमीहरूलाई पोजिटिभ क्याटालिस्टको डेफिनेसन सोध्यो भने इक्जाम्पलमा यो रियाक्सन लेख्नुपर्ने हुन्छ। पोटासियम क्लोरेटलाई मजाले तताउने कसको प्रेजेन्समा, म्याङ्गानिज डाइअक्साइडको प्रेजेन्समा। MnO2 हो, 3 होइन है। लेख्ने बेला कतिमा सही लेख। अनि त्यसपछि के बन्दो रहेछ त, KCl प्लस अक्सिजन ग्यास बन्दो रहेछ। ब्यालेन्स गर्न मैले सिकाइसकेँ। तिमीहरूको काम ब्यालेन्स गर्ने हो। 3 2 6 6वटा अक्सिजन, यता पनि 3 2 6वटा अक्सिजन, 2वटा KCl 2वटा KCl। ल नेगेटिभ क्याटालिस्टमा जाम अब, जसले नेगेटिभ रोल गर्छ तर रियाक्सनमा पनि चाहिँ फाइदा भएको हुन्छ के। त्यो हेरौँ है त के हुँदो रहेछ। द क्याटालिस्ट द्याट डिक्रिजेस द रेट अफ केमिकल रियाक्सन इज कल्ड नेगेटिभ क्याटालिस्ट। यो पोजिटिभ क्याटालिस्टमा आइरन र मोलिबेडेनम पनि हुन्छ है, युज हुन्छ। यहाँनिर लेखिदिएको छैन। अब तिमीहरूले भुल्यो कहिले भनेपछि आइरन र मोलिबेडेनम भन्ने पोजिटिभ क्याटालिस्ट हो। पछि म रियाक्सन पढाउने बेलामा युज गर्छु। आइरन मोलिबेडेनम भन्ने त्यो N2 + H2 वालामा युज गर्छु एमोनिया बनाउने बेला। ल नेगेटिभ क्याटालिस्ट भनेको के रहेछ त, खास रियाक्सनलाई यसले डिक्रिज गर्ने काम गर्दो रहेछ। रियाक्सनको रेटलाई डिक्रिज गर्ने काम गर्दो रहेछ है। रियाक्सनलाई होइन, रियाक्सनको रेटलाई डिक्रिज गर्ने काम गर्दो रहेछ। र यसमा इक्जाम्पलमा व्हेन हाइड्रोजन पेरोक्साइड इज मिक्स विथ ग्लिसेरोल, जब मैले हाइड्रोजन पेरोक्साइड H2O2 लाई ग्लिसेरोल C3H5OH को होल 3 ग्लिसेरोलको फर्मुला यही हो। यसलाई ग्लिसेरोल पनि भन्छन्। मुखमा घस्छ होला नि है, छालाहरू अलि इरेक्ट भए बेलामा त्यति बेलामा ग्लिसेरोल युज गरिरहेको हुन्छ। अब त्यसको फर्मुला थाहा पाउनु पर्यो है। युज चाहिँ गरिरहेको हुन्छ, फर्मुला थाहा हुँदैन। मेकअप किटहरूमा युज भएको हुन्छ नि, तिमीहरूको धेरै मेकअप गर्छन् नि केटी मान्छेहरू होइन, त्यही बेलामा त्यहाँ चाहिँ युज भएको हुन्छ ग्लिसेरोल। ल यसले के गर्दो रहेछ भनेदेखि डिक्रिजेस द रेट अफ डिकम्पोजिसन अफ हाइड्रोजन पेरोक्साइड इन्टु वाटर एन्ड अक्सिजन, दस ग्लिसेरोल इज अ नेगेटिभ क्याटालिस्ट। यो नेगेटिभ क्याटालिस्ट किन रहेछ भनेदेखि यसले के गर्दो रहेछ भनेदेखि यहाँनिर H2O2 लाई ग्लिसेरोल राख्यो भने H2O + O2 बन्छ। राखेन भने रियाक्सन फास्ट हुन्छ। रियाक्सन फास्ट भइदियो भने हाइड्रोजन ग्यास र अक्सिजन ग्यास बनिन्छ। फेरि कुरा त्यति गडबड हुन्छ है। यहाँनिर ग्लिसेरोल राख्यो भने ठिक छ, राखेन भने चाहिँ हाइड्रोजन ग्यास र अक्सिजन ग्यास बन्छ। त्यही भएर यो क्याटालिस्टले पनि यहाँ राम्रो काम गरेको छ। नेगेटिभ हुँदाहुँदै पनि राम्रो काम गर्यो है। ग्लिसेरोल राख्यो भने राम्रो काम के रहेछ त, रियाक्सनको रेट डिक्रिज गर्यो। त्यसपछि हामीले अक्सिजन ग्यास पायौँ। यहाँदेखि हाइड्रोजन पेरोक्साइडदेखि अक्सिजन ग्यास निकाल्न पनि ग्लिसेरोल युज गर्नुपर्ने रहेछ। नेगेटिभ क्याटालिस्ट यो इक्जाम्पल मोस्ट इम्पोर्टेन्ट छ है। इक्जाम्पल सम्झिने धेरै इक्जाम्पल छैनन् नेगेटिभ क्याटालिस्टको। पोजिटिभ क्याटालिस्टको इक्जाम्पल संसार छन् तर नेगेटिभ कहिले थोरै छन्, त्यही भएर याद गर। ल क्यारेक्टरिस्टिक्स अफ द क्याटालिस्ट, क्याटालिस्टको के क्यारेक्टरिस्टिक रहेछ, यसको चिन्जान कसरी हुँदो रहेछ हेरौँ है त। द क्याटालिस्ट रिमेन अनचेन्ज इन इट्स मास एन्ड केमिकल कम्पोजिसन। यसमा भएको यो ग्लिसेरोल कहिले पनि घट्दैन। यसले H2O2 लाई मात्रै घटाउने काम गर्छ है। आफू चाहिँ घट्दै घट्दैन। आफू जस्तो थियो त्यस्तै हुन्छ, जति थियो मास त्यति नै हुन्छ। कम्पोजिसन इन द केमिकल रियाक्सन, a small quantity of the catalyst is required for the chemical reaction। कुनै पनि केमिकल रियाक्सनमा म्याक्सिमम जस्तो केमिकल रियाक्सनहरुमा स्मल क्वान्टिटी अफ क्याटालिस्ट युज भइरहेको हुन्छ, चाहिरहेको हुन्छ भनेको। The catalyst is specific in nature। यिनीहरु चाहिँ स्पेसिफिक छन्। इट मिन्स a specific catalyst can be used only for a specific reaction। यो ग्लिसेरोल H2O2 मा लगाएर राख्ने हो। यो ग्लिसेरोल लगाएर यहाँनिर यो KClO3 मा लगाएर राख्यो भने त्यहाँ रियाक्सन हुँदैन है। त्यहाँनिर रियाक्सन त्यहाँनिर यो ग्लिसेरोलले क्याटालिस्टको काम गर्दैन। त्यही भएर यिनीहरुको स्पेसिफिक छन् र स्पेसिफिक फंक्सन छ। यिनीहरुको स्पेसिफिक रियाक्सनमा मात्र युज हुन्छ।
द क्याटलिस्ट क्यान नट मेक एन इम्पोसिबल रियाक्सन एन्ड इट डज नट इनिसिएट अ रियाक्सन। क्याटलिस्टले कुनै पनि इम्पोसिबल रियाक्सन छ भने पछाडि त्यसलाई पोसिबल बनाउन सक्दैन। क्यान नट मेक एन इम्पोसिबल रियाक्सन एन्ड इट डज नट इनिसिएट अ रियाक्सन, र त्यसलाई रियाक्सन पनि स्टार्ट गरिदिँदैन है। म्याङ्गानिज डाइअक्साइड ल्याएर H2O2 मा ल्याएर राखिदियो भने रियाक्सनै हुँदैन त्यहाँनिर है, रियाक्सनै हुँदैन, त्यसले इनिसिएटै गर्दैन रियाक्सन। ल सकिएछ। अब म डाइरेक्ट गएँ यहाँनिर थिङ्स टु डु भन्छ, तिमीहरू आफै गर न के हुने रहेछ। इट इज भेरी डेन्जरस टु पुट सोडियम मेटल इन आवर पकेट, वाइ? कसले भनिदिन्छ मलाई? आइसा के छ भन्न सकिन्छ? सर त्यहाँ कन्सल्ट योर टिचर भनेको हाय त्यस्तो कुरा गरेर हुन्छ। यो सोडियम मेटल चाहिँ के हुन्छ भनेदेखि वाटरसँग एकदमै धेरै रियाक्टिभ हुन्छ। हेर सोडियम मेटल, सोडियम मेटलले वाटर देख्यो कि लैजान्छ, फेरि आफू त्यो तानिहाल्छ वाटरलाई, वाटरलाई तानेर सोडियम हाइड्रोक्साइड बनाइदिन्छ। त्यति बेलामा यसको बोन ब्रेक भइदिन्छ। बोन ब्रेक हुने बेलामा बम पड्के जस्तै आवाज आउँछ, भ्याट गर्छ अनि आगो बल्न थाल्छ। कहिले काहीँ देखिरहेको होला नि, समुद्रमा आगो बलिरहेको हुन्छ नि, यो सोडियम मेटल र फस्फोरसको कारणले गर्दाखेरि हो। फस्फोरस र सल्फर पनि एकदम डेन्जर हुने यिनीहरू है, आगो त यति छिटो समाउँछन् कुरै छाड्दिउँ। अनि यो सोडियम मेटलमा चाहिँ फस्फोरस मिसाइदिएर पानी अलिकति पानी फालिदिनु पर्छ, त्यहाँनिर पुरै मजाले आगो लाग्छ कि। कहिले काहीँ यस्तो सुनिरहेको हुन्छ नि हामीले, वनहरूमा वन जङ्गलहरूमा यत्तिकै आगो लगाइरहेको हुन्छ र कसैले त्यहाँ आगो सल्काइदिएको हुँदैन। त्यो कारण के हो भनेदेखि जस्तो दुईवटा ढुङ्गा ठोकिन्छ, ठोकिसके पछाडि त्यहाँनिर आगोको झिल्काहरू निस्किरहेको हुन्छ, हिट प्रोडक्सन भएको हुन्छ, त्यहीलाई फस्फोरसले टिपिदिन्छ कि त्यहाँनिर फस्फोरस रहेछ, हाम्रो बोनमा फस्फोरस हुन्छ हेर है। अनि मान्छे मरेपछि त्यहाँनिर जङ्गलमा लगाएर राख्दै हुन्छ नि, पुर्या हुन्छ नि माटो मुनि, अनि त्यहाँनिरबाट फस्फोरस बिस्तारै बिस्तारै माथितिर निस्किरहेको हुन्छ बोनबाट। अनि हो त्यो फस्फोरसको कारणले गर्दा वनमा आगो लाग्छ। अनि त्यसै गरी मान्छे जलाउने खोलाहरू हुन्छ नि, त्यो खोलाहरूमा राति कहिले काहीँ राति 12-1 बजे त्यहाँ आगो बलिरहेको हुन्छ भन्छन् नि, यत्तिकै भुताएर आगो बाल्छ भन्छन् नि, त्यो भुताएर आगो बाले होइन, त्यही फस्फोरस बलेको है। कहिले काहीँ त्यहाँनिर त्यस्तो केही रियाक्सनहरू भएर अनि त्यहाँ आगोका झिल्का टिप्न पाउने बित्तिकै सल्फर र फस्फोरसले चाहिँ आगो बालिदिने काम गर्छन् क्या। अनि यो सोडियम मेटल चाहिँ एकदमै डेन्जर हुन्छ। यो सोडियम मेटलको ल डिफाइन रियाक्टेन्ट वर्ड इक्वेसन प्रोडक्ट फर्मुला इक्वेसन सबै सक्छ। डिफ्रेन्सिएट बिट्विन फिजिकल चेन्ज एन्ड केमिकल चेन्ज, डु यर सेल्फ। स्केचल केमिकल इक्वेसन एन्ड ब्यालेन्स केमिकल इक्वेसन, यो सबै कुरा थाहा छ। यसमा ऊ कुरा लेख क्या, योमा अनब्यालेन्स हुन्छ, यो ब्यालेन्स हुन्छ। अनि त्यसपछि यो स्केलेटल केमिकल इक्वेसनवाला जुन स्केच गरेवाला थियो त्यसमा चाहिँ समस्या के थियो, अनि ब्यालेन्स भएपछि त्यसको समस्याको समाधान कसरी भएको थियो, तिनी कुराहरू राखिदेऊ। इन्डोथर्मिक केमिकल रियाक्सन र एक्जोथर्मिकको डिफिनिसन राख, अनि इक्जाम्पल राख है, इक्जाम्पल राख। अनि त्यसपछि अर्को एउटा कुनै एउटा पोइन्ट थप्देऊ। इन्डोथर्मिकमा हिट धेरै दिनुपर्ने रहेछ, एक्जोथर्मिकमा हिट दिँदो रहेछ त्यसैले आफै, त्यो भनिदेऊ। यो क्वेसन एन्सर त तिमीहरूले नोट बनाएको छौ भने क्वेसन एन्सर यस्तो गरिराख्नु परेन। अब यो ब्यालेन्स गर्ने काम तिमीहरूको हो। यसमा नजानेको कुराहरू चाहिँ म सर र फर्मुला चाहिँ भनिदिन्छु है, कपीमा टिप्ने काम गर नजानेको है। हाइड्रोजन प्लस क्लोरिन हाइड्रोजन क्लोराइड भनेको छ H2 प्लस Cl2 HCl। हाइड्रोजन प्लस नाइट्रोजन एमोनिया भनेको छ हाइड्रोजन H2 नाइट्रोजन N2 एमोनिया NH3। पोटासियम क्लोरेट KClO3 पोटासियम क्लोराइड KCl प्लस O2। जिंक प्लस हाइड्रोक्लोरिक एसिड Zn प्लस HCl ZnCl2 प्लस H2। कपर प्लस सल्फ्युरिक एसिड Cu प्लस H2SO4। पछि के भन्नुभयो सर हजुर, हाइड्रोक्लोरिकको HCl पछि के भन्नुभएको? हाइड्रोक्लोरिक HCl, जिंक क्लोराइड ZnCl2 र हाइड्रोजन ग्यास H2। बिस्तारै भन्नु है। कपर प्लस सल्फ्युरिक एसिडमा कपर भनेको Cu, सल्फ्युरिक एसिड भनेको H2SO4, कपर सल्फेट भनेको CuSO4, वाटर भनेको H2O। सर अलि बिस्तारै भन्दिनु न। सर बिस्तारै भन्नु न अलि। हो र,
कपर प्लस सल्फ्युरिक एसिड कपर 5 प्लस नम्बरदेखि सल्फ्युरिक एसिड Cu प्लस H2SO4 के भन्नुभयो Cu प्लस H2SO4 CuSO4 प्लस H2O प्लस SO2 सल्फर डाइअक्साइड ग्यास यति बेलामा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड युज गरेको हो यो डाकाले मलाई नभनिकन कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड युज गरेर रहेछ है हैन लेख्दाखेरि अगाडि कन्सन्ट्रेटेड मैले थाहा पाइसके सल्फर डाइअक्साइड ग्यास डाइल्युट बन्दैन यो ब्यालेन्स गर्न अलि अप्ठ्यारो होला ब्यालेन्स चेक गर है हजुर एक्सक्युज मी सर यो हजुर। CuSO4 पछि के भन्नुभएको CuSO4 प्लस H2O प्लस SO2 स्क्रिनमा हेर अनि त्यसमा मैले नम्बर पढेर आउँछु त्यो नम्बर अनुसारको कुन जानेन त्यो ट्याक्क सोध कि अरु त जाने हुन्छ नि वाटरको त जाने छैन त सर अलि माथि सानो नि ल क्वेशन नम्बर 6 मा डाइअक्साइडको के रे एल्युमिनियम प्लस सल्फ्युरिक एसिड एल्युमिनियम भनेको Al सल्फ्युरिक एसिडको भन्नै पर्दैन अब H2SO4 अघि नैदेखि सम्झिरहेको छ एल्युमिनियम सल्फेट यो एल्युमिनियम सल्फेट सुनेको थिएन होला Al2SO4 को होल 3 Al2SO4 को होल 3 टिप है एल्युमिनियम सल्फेट त्यसैगरी लाइम वाटर प्लस कार्बन डाइअक्साइड लाइम वाटर प्लस कार्बन डाइअक्साइड लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड हो है लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड प्लस CO2 क्याल्सियम हाइड्रोक्साइड भनेको CaOH को होल 2 है लाइम वाटर भनेको CaOH को होल 2 क्याल्सियम कार्बन डाइअक्साइड भनेको CO2 अनि क्याल्सियम कार्बोनेट CaCO3 वाटर त थाहा छ एमोनिया प्लस हाइड्रोजन क्लोराइड एमोनिया भनेको NH3 हाइड्रोजन क्लोराइड भनेको HCl एमोनियम क्लोराइड NH4Cl एमोनियम क्लोराइड भनेको NH4Cl सक्यो 8 नम्बर सम्म 9 मा सोडियम कार्बोनेट सक्यो सर Na2CO3 सोडियम कार्बोनेट भनेको Na2CO3 वाटर भनेको H2O सोडियम हाइड्रोक्साइड भनेको NaOH कार्बोनिक एसिड बन्ने रहेछ ल बितायो नि सोडियम कार्बोनेटमा वाटर राख्यो भने सोडियम हाइड्रोक्साइड NaOH प्लस कार्बोनिक एसिड बन्दो रहेछ कार्बोनिक एसिडको टिप अब H2CO3 नै लेख कार्बोनिक एसिड भनेको H2CO3 लेख है कार्बोनिक एसिड भनेको H2CO3 त्यसपछि आइरन प्लस अक्सिजन Fe प्लस O2 या आइरन अक्साइड भन्छ Fe2O3 आइरन अक्साइड भनेको Fe2O3 फस्फोरस प्लस अक्सिजन फस्फोरस पेन्टाअक्साइड होइन भन्ने छु मैले P2O5 क्याल्सियम Ca प्लस हाइड्रोक्लोरिक एसिड HCl ए क्याल्सियम कार्बोनेट रहेछ CaCO3 हजुर सर त्यो आइरनको फेरस हो कि फेरिक अब कसरी थाहा पाउने त्यसले भनेको छैन त्यही भएर F2
Fe2O3 लेख है। सर 11 को बिस्तारै भन्दिनु न फेरि 11 को सर अघि नै 11 को भन्ने फेरि मैले भनिदिनु न सुरुमा P2O5 हुन्छ फस्फोरस फेरि पेन्टअक्साइड भनेको। भनिदिनु न क्वेशन नम्बर 12 मा जाऊ अब। क्याल्सियम कार्बोनेट भनेको CaCO3, हाइड्रोक्लोरिक एसिड भनेको HCl, क्याल्सियम क्लोराइड भनेको CaCl2, वाटर भने थाहै छ, कार्बन डाइअक्साइड भने CO2 थाहै छ। म्याग्नेसियम बाइकार्बोनेट भन्छ MgHCO3 को होल 2। म्याग्नेसियम बाइकार्बोनेट भनेको Mg ब्रैकेट लाऊ HCO3 गराऊ HCO3 अनि ब्रैकेट राख अनि होल 2 राखिदेऊ है। MgHCO3 को होल 2 म्याग्नेसियम बाइकार्बोनेट भनेको। म्याग्नेसियम कार्बोनेट मात्रै भन्थ्यो नि MgHCO3 हुन्थ्यो, MgCO3 हुन्थ्यो है। म्याग्नेसियम बाइकार्बोनेट भयो। क्याल्सियम हाइड्रोक्साइड भनेको CaOH को होल 2, क्याल्सियम कार्बोनेट भनेको CaCO3, म्याग्नेसियम हाइड्रोक्साइड भनेको MgOH को होल 2 प्लस वाटर। सर त्यो एल्युमिनियम सल्फेटको के भन्नुभएको छ SO4 को ब्र्याकेट